नमस्ते सबैजनालाई, वेलकम टु माई च्यानल. मलाई एकदम खुसी लागिरहेको छ फाइनली यहाँहरूको क्वेसन्सको आन्सर दिनलाई आज मैले यो एपिसोड बनाएको छु. र एकदमै मनैदेखि सबैजनालाई धन्यवाद दिन चाहन्छु, कति धेरै माया र आशीर्वाद पठाउनु भएको छ अभियानको लागि. र यहाँहरूसँग एकदमै स्पेसल जर्नी, बाबुलाई घर ल्याएको, मुख हेरेको र उसको न्वारानको भिडियोको भ्लग्सहरू पनि सेयर गर्न पाएँ, खुसी लागेको छ. र यहाँले एकदम धेरै माया पनि दिनुभयो त्यो भिडियोजहरूलाई. थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद सबैजनालाई. र मेरो च्यानल सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद, गरिदिनु भएको छैन भने सब्सक्राइब गर्न सक्नुहुन्छ. र आजको एपिसोड चाहिँ अलि इन्फर्मेटिभ छ, किनभने यहाँहरूकै प्रश्नको जवाब चाहिँ मैले दिँदैछु. कति कुरा मनमा थियो, हस्पिटल गएदेखि नै यो सेयर गर्छु त्यो सेयर गर्छु भन्ने लागिरहेको थियो. आफ्नो एक्सपिरियन्सलाई कसरी इन्फर्मेसनमा ढालेर यहाँहरूलाई पनि टु बी मदर्सहरूलाई स्पेसली चाहिँ मैले केही भए पनि यति 1% आफूले जानेको पनि मैले सेयर गर्न सकेँ, तपाईँहरूले हेल्पफुल भयो, तपाईँहरूलाई हेल्पफुल हुन्छ भने वाइ नट भनेर मैले सोचिरहेको थिएँ. र त्यही क्रममा यहाँहरूले धेरैले मेसेज गर्नुभयो मलाई, युट्युबमा पनि धेरैले सोध्नुभयो हुन्छ नि मेरो जर्नीको बारेमा, बर्थिङ एक्सपिरियन्सको बारेमा. सो आजको एपिसोड चाहिँ इज माई बर्थिङ स्टोरी. वेल, यो चाहिँ एकदमै सबैजनाको एकदम क्युरियोसिटी थियो, सी सेक्सन बर्थिङ थियो कि नर्मल बर्थिङ थियो भनेर. मेरो चाहिँ सी सेक्सन डेलिभरी भयो र यसको एकदम इन्ट्रेस्टिङ स्टोरी छ. पहिला मैले खासै सेयर गर्न पाएन, मेरो चाहिँ प्लासेन्टा प्रिभिया देखियो 20 हप्तामा. भनेको प्लासेन्टा प्रिभिया भनेको एउटा यस्तो स्पेसल केस हुँदो रहेछ जसमा चाहिँ पाठेघरको मुखमा चाहिँ तपाईँको एउटा मार्जिनल भन्दो रहेछ, त्यस पछाडि पार्सल भन्दो रहेछ, त्यस पछाडि फुल्ली कभर्ड भन्दो रहेछ. त्यो चाहिँ पाठेघरको मुखमा रगतको एउटा डल्लो जस्तोले छेकिएको हुँदो रहेछ, बेबी निस्किने ठ्याक्कै पाठेघरको मुखबाट मुखमा चाहिँ. सो मेरो चाहिँ 20 हप्तामा पार्सल थियो, हामीले होप गरिरहेको थियो त्यो माथि जान्छ भनेर. तर जति जति डेलिभरी डेट नजिक आयो त्यति त्यति त्यो झन् छेकिँदै गयो है, पाठेघरको मुख चाहिँ त्यस्तै छेक्दै गयो. त्यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ सी सेक्सन डेलिभरी नै अप्ट गर्नु पऱ्यो. 30 हप्तासम्म मलाई थाहा थियो कि कन्फर्म भइसकेको थियो, डक्टरले भनिसक्नु भएको थियो कि तपाईँको चाहिँ नर्मल डेलिभरी अलिक गाह्रो हुन्छ, आमालाई पनि रिस्क हुन्छ, बच्चालाई पनि रिस्क हुन्छ भनेर. र कुनै पनि किसिमको रिस्क लिन चाहिँ हामी तयार थिएनौँ. त्यो कारणले गर्दाखेरि हामीले चाहिँ ल ठिकै छ भनेर मेन्टली म प्रिपेयर भइसकेको थिएँ सी सेक्सनको लागि. वेल, मेरो हस्पिटल चाहिँ नर्विक इन्टरनेसनल हस्पिटल हो र मेरो डक्टरको टिम चाहिँ अचला वैद्य डक्टरको टिम हो. र नर्विक हस्पिटलमा र डक्टर अचला वैद्यको टिमसँग चाहिँ म पहिल्यैदेखि नै उहाँले मलाई इन्साइड आउट चिन्नुहुने र पहिला पनि मलाई पिरियड्सको बेलामा एकदम चङ्क ब्लड्सहरू जाने अलि अगाडि नै प्रब्लमहरू थियो, त्यो सबै डक्टर अचलाले नै ट्रिट गर्नुभएको. इनफ्याक्ट मेरो आमाको पाठेघरको अपरेसन पनि उहाँले नै गर्नुभएको कारणले एकदमै त्यो एउटा क्लोजनेस थियो, एउटा इजिनेस पनि थियो, सजिलो पनि लाग्थ्यो. र अचलापति डक्टर चाहिँ एकदमै मदरली हुनुहुन्छ, स्ट्रिक्ट पनि हुनुहुन्छ हुन्छ नि, तर एकदमै मदरली लाग्ने मलाई चाहिँ जहिले पनि. सो म प्रेग्नेन्ट हुने बित्तिकै मेरो सासूले ममले चाहिँ कुन डक्टर चाहिँ जाने त भन्ने बित्तिकै मैले चाहिँ डक्टर अचला वैद्य जाने भनेर मैले डिसाइड गरेको थिएँ. र एकदमै राम्रोसँग ह्यान्डल गर्नुभयो. नर्विक इन्टरनेसनल हस्पिटल वाज रियली स्मुथ एन्ड भेरी फ्रेन्डली स्टाफ. मलाई चाहिँ एकदमै नै ग्रेटै एक्सपिरियन्स भन्छु म मेरो बर्थिङ जर्नीको चाहिँ, स्पेसली बेबी भएको कारणले गर्दाखेरि पनि होला. उहाँहरू एकदमै इन्भल्भ हुनुहुन्थ्यो थ्रु आउट. सो या, ओके. सो मेरो चाहिँ डेट, अब सी सेक्सन भनेपछि तपाईँको डेट चुज गर्न पाइन्छ भनेर भनिन्छ होइन. सो हामीले चाहिँ खासमा बाबु चाहिँ 10 तारिक यानि कि 30 को भोलिपल्ट चाहिँ हामीले डेलिभरी, शुक्रबारको दिन थियो त्यो. त्यो दिन बेबी चाहिँ निकाल्नलाई सेफ, किनभने डक्टर चाहिँ 38 हप्ता चाहिँ क्रस गर्नै पर्छ भन्नुभएको थियो डक्टर अचलाले. त्यो कारणले गर्दाखेरि हामीले चाहिँ ल ठिकै छ 38 हप्ता क्रस भइसक्छ, 10 सेप्टेम्बरमा निकाल्ने त भनेर सबैजनाको सहमतिमा हामीले डेट तोकिसकेका थियौँ.
तर अब त्यो भन्छ नि उसलाई जहिले जन्मिन्छ ऊ तैँले जन्मिन्छ भने जस्तै 6 तारिकको दिन मलाई बेबीको मुभमेन्ट फिल भएन राति. सो इमर्जेन्सीमा मलाई चाहिँ नर्विक लगियो यहाँ घरबाट, मेरो हस्बेन्ड र मम्मीले लग्यो. अनि त्यस पछाडि डक्टरले मलाई तुरुन्तै एडमिट गर्नुभयो. दो मलाई हस्पिटल पुगुन्जेल चाहिँ फिल भइसकेको थियो उसको मुभमेन्ट. अनि उहाँले चाहिँ के भन्नुभयो भने तपाईँलाई प्रेसेन्टा प्रिभिया छ, तपाईँ घर गएर फेरि फर्किने यो रिस्क नलिउँ, अल द वे टु बुढानकण्ठ फेरि थापाथली, त्योभन्दा बरु तपाईँ एडमिट हुनुहोस् भनेर भन्नुभयो. अनि म मन्डे एडमिट भएँ. मन्डे एडमिट भइसकेपछि त्यो शुक्रबार चाहिँ मैले खास हामीले डेट डिसाइड गरेका थियौँ. र मेरो ओरिजिनली ड्यु डेट जुन भन्छन् 280 दिन पुरा हुनुपर्छ तपाईँको, त्यो चाहिँ खास 21 सेप्टेम्बरमा थियो. तर अब 38 हप्ता पुरा भइसकेपछि जुन दिन निकाले पनि हुन्छ, इट्स सेफ भने भएर मैले चाहिँ ल ठिकै छ, हामीले 10 तारिक चुज गरेका थियौँ. तर डक्टर साहब चाहिँ अलिकति भनौँ न टिम चाहिँ रिस्क लिन चाहनु भएन, हामीले पनि रिस्क लिन चाहेनौँ. उहाँहरूले चाहिँ होइन हामी 10 तारिकसम्म पनि नकुरौँ, अगाडिकै डेटमा निकालौँ भनेपछि हामीले चाहिँ बुधबारकै दिन सोमबार म एडमिट भएँ. मङ्गलबार मेरो सबै भाइटल्स ब्लड चेक त्यसरी मेरो ब्लड ग्रुप सबै कुराहरू कन्फर्म गरेपछि बुधबार बिहानै निकाल्ने चाहिँ प्लान भयो. जति मेन्टली प्रिपेयर भयो भने पनि त्यो कहिले नगरेको कुरा गर्दाखेरि चाहिँ डर त लाग्ने नै रहेछ. एकदम मिक्स फिलिङ थियो, हुन्छ नि अब बेबी देख्न पाइन्छ भन्ने एक्साइटमेन्ट त थियो नै, तर त्यो हुन्छ नि अपरेसनको डर आफ्नै ठाउँमा थियो मलाई. तर सो मेरो चाहिँ के भयो भने ठ्याक्क बिहान 5 बजे उठाउनु भयो मलाई सिस्टरहरूले. त्यस पछाडि नुहाइधुवाइ गरेपछि टक्क अपरेसन थिएटरको लुगा लगाइदिनु भयो. म त यति इमोसनल भइरहेको थिएँ, डरले पनि त्यो एक्साइटमेन्टले पनि हुन्छ नि आफ्नो आँसुहरू नै रोक्न नसक्ने भइरहेको थिएँ. अब म फर्केर आउँदिनँ कि जस्तो पनि लागिरहेको थियो मलाई, खै किन हो त्यस्तो खालको फिलिङ पनि भइरहेको थियो. ला म मरिहाल्छु कि भने जस्तो पनि लागिरहेको थियो, त्यो सबै खालको फिलिङ आउँदो रहेछ त्यो बेलामा. त्यस पछाडि तपाईँको मलाई अपरेसन थिएटर बाहिरसम्म लानुभयो. इनफ्याक्ट म विलचेयरमा पनि बस्न मानिनँ मैले, म प्रेग्नेन्ट हो, म बिरामी होइन भनेर भन्यो त्यहाँ, होइन. सो म आफै मजाले वक गरेर म अपरेसन थिएटर पहिलो तल्लासम्म गएँ. अनि बाहिर एकछिन कुरेँ अनि उहाँहरू सबैजना सबै रेडी गर्दै हुनुहुन्थ्यो. डक्टर अचला चाहिँ आइपुग्नु भएको थिएन अनि उहाँहरूले हामीलाई एउटा पर्टिकुलर टाइम दिनुभएको थियो. र सी सेक्सन प्लान त अब नर्विक हस्पिटलमा धेरै गाइने डक्टर्सहरू हुनुहुन्छ, सो ब्याक टु ब्याक थियो. सो मेरो चाहिँ पहिलो थियो, म चाहिँ फर्स्ट सी सेक्सन थियो त्यो बिहानको. र कुरिरहेको थिएँ, डर पनि लागिरहेको थियो हुन्छ नि. अनि सो त्यस पछाडि मलाई भित्र लग्यो. इनफ्याक्ट म वक गर्दै भित्र गएँ अपरेसन थिएटर, र भित्र छिर्दाखेरि चाहिँ मलाई त्यो अपरेसन थिएटर सिनेमामा हेरेँ जस्तो अपरेसन थिएटर भन्ने लागेको थियो. मैले जिन्दगीमा एकचोटि अपरेसन मेरो भएको छ एपेन्डिक्सको, तर धेरै पहिला क्लास 8-9 पढ्दा मलाई सम्झना पनि छैन अनेस्टली भन्नुपर्दा. त्यस पछाडि यही होला मेरो मेजर अपरेसन. अनि भित्र छिर्दा भयो त सानो ब्याड यताबाट यता फर्किँदा खस्ला जस्तो, होइन. अनि त्यस पछाडि सबैजना हुनुहुन्थ्यो तर एकदम फ्रेन्डली स्टाफ. अनि ल रिचाजी तपाईँको लाइफ चेन्ज हुँदैछ अब आधी घन्टामा भन्दै हुनुहुन्थ्यो. डर पनि लागिरहेको थियो, तर त्यस पछाडि चाहिँ उहाँहरूले ल अब बिस्तारै एनेस्थेसिया दिनुपर्छ तपाईँलाई प्रोसेस बताउनु भयो. एनेस्थेसिया दिन्छौँ, त्यस पछाडि तपाईँको प्रेसरहरू चेक गर्छौँ, मोनिटर गर्छौँ, तपाईँ पल्टिनु मजाले के पनि छैन. दिएको 2-3 मिनट्समा तपाईँको, मलाई चाहिँ स्पाइनल एनेस्थेसिया दिएको हो, सो 2-3 मिनट्समै तपाईँ नम फिल गर्नुहुन्छ अनि वी स्टार्ट द अपरेसन भन्नुभयो. भन्दा भन्दै डक्टर अचला आउनुभयो. डक्टर अचलालाई देख्ने बित्तिकै कस्तो हुँदो रहेछ भने, त्यो 8 महिनाको जर्नीमा सधैँ भेटिरहेको डक्टरलाई त्यो अपरेसन थिएटरमा देख्दा चाहिँ साँच्चीकै आफ्नो आमा नै आएर आफ्नो साक्षात त्यहाँ उभ्या जस्तो हुँदो रहेछ, हुन्छ नि ढुक्क भएको के. म चाहिँ डक्टर अचलालाई देखेर अब चाहिँ एभ्रिथिङ इज गोइङ टु गो फाइन भने जस्तो, सो यु हेभ टु ट्रस्ट द प्रोसेस भन्छ नि. सो त्यो भयो. अनि सो मेरो एक्सपेक्टेसन चाहिँ एकदम डरलाग्दो हुन्छ भन्ने भएको थियो मलाई चाहिँ. बट सो एनेस्थेसिया हान्नुभयो, तर म चाहिँ अलिकति त्यो ढाडहरू लुज गर्नुपर्दो रहेछ, म चाहिँ एकदम स्टिफ भएर बसेँ. सो अलिकति उहाँहरूलाई गाह्रो भयो मलाई एनेस्थेसिया दिनलाई चाहिँ. होइन रिचार्जी लुज गर्नुहोस् टार, लुज गर्नुहोस् टार भनिरहनु भएको थियो, यस्तो डर लागिरहेको थियो आफूलाई. जस्ट फाइनली उहाँहरूले एनेस्थेसिया दिनुभयो. दिएपछि चाहिँ विदिन मिनट्स आई रिमेम्बर लाइक छैन मलाई के पनि फिलिङ, नम्बनेस. त्यस पछाडि एउटा स्क्रिन जस्तो मेरो बिचमा राख्नुभयो.
त्यो राखिसकेपछि अनि डक्टर अचलाहरू सबै टक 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 हुनुहुन्थ्यो. अब त्यहाँ त कस्तो भयो नि, एकदम उहाँहरू त गरिरहेको काम एकदम इजी. अनि डक्टर अचला स्टार्टेड टकिङ टु मी हुन्छ, हामी गफ गर्न थाल्नुभयो लिटरली. अनि म पनि गफ गर्न थालेँ, यसरी सुतिरहेको छु, उहाँलाई हेरिरहेको छु. यता अर्को डक्टर हुनुहुन्छ, यता एनेस्थेसिया दिने डक्टर हुनुहुन्थ्यो. अनि गफ गर्न थाल्नुभयो, अनि यस्तो भयो यस्तो भयो यस्तो भयो भनेर मसँग पुरै इन्टरेक्ट गर्दा गर्दै ऊ भइसक्यो. आई थिङ्क विदिन 20 minutes I see the baby coming out. सो कस्तो फिलिङ हुँदो रहेछ भने नि, भुइँचालो आइरहेको जस्तो पेटैभित्र, के केही पनि दुखेको छैन, केही पनि गाह्रो भएको छैन, तर त्यो थिचेको निकालेको त्यो सबै चाहिँ फिलिङ्स छ, तर त्यो दुखाइ चाहिँ छैन. त्यस्तो भइरहेको थियो मलाई. इनफ्याक्ट उहाँले स्टिच गरिरहेको पनि मैले थाहा पाइरहेको थिएँ. तर अब त एनेस्थेसिया यस्तो स्ट्रङ हुन्छ कि तपाईँलाई थाहै हुँदैन. सो मेरो फिलिङ चाहिँ, मेरो एक्सपेक्टेसन भर्सेस रियालिटीमा चाहिँ, रियालिटी वाज मच बेटर देन वाट आई वाज एक्सपेक्टिङ. मलाई एकदमै डर लागेको थियो, एकदमै थियो. आई थिङ्क सबै न्यू मदर्सलाई हुन्छ होइन, तर इट वाज अ प्लेजेन्ट एक्सपिरियन्स अनेस्टली. वेल, बेबीलाई चाहिँ मैले कहिले हेर्न पाएँ भन्दा पनि तुरुन्तै, तपाईँले पिक्चरमा पनि देख्न सक्नुहुन्छ, तुरुन्तै मलाई यहाँ छातीमा दिनुभयो. मैले पहिल्यै डक्टरलाई रिक्वेस्ट गरेको थिएँ स्किन टु स्किन गर्नु दिनुहुन्छ कि हुन्न भनेर, किनभने बेबीसँग बन्डिङ हुन्छ भनेर भन्छन् होइन. अनि उहाँले चाहिँ पक्कै हामी त दिन्छौँ, किन नदिनु भनेर भन्नुभएको थियो. अनि त्यस पछाडि तर म यस्तो अवाक जस्तो भएँ कि, बच्चा देख्ने बित्तिकै के गर्ने, उसलाई कसरी बोक्ने नै मलाई आइडिया भएन. किनभने मेरो एउटा हातमा तपाईँको प्रेसर मोनिटरिङ मसिन, एनेस्थेसियाको यो यो क्यानेला घोपिरहेको थियो होइन, अर्को हात पनि के अकुपाई थियो. सो मलाई थाहै भइरहेको थिएन मैले उसलाई कसरी होल्ड गर्ने भनेर, डर पनि लागिरहेको थियो एक मनले, यति सानो बच्चा होइन. सो के गर्ने कसो गर्ने हुँदो रहेछ त्यतिखेर. त्यही पनि एकछिन हेरेँ अनि लाइक त्यो आई क्यान नट एक्सप्रेस यो वर्ड्समा कस्तो फिल भइरहेको थियो भनेर हुन्छ नि, फाइनली बेबी वाज आउट. सो त्यो भयो. तर त्यस पछाडि चाहिँ मलाई 24 घन्टालाई एनआइसियु पोस्ट सर्जिकल वार्डमा चाहिँ राख्नुभयो, किनभने आमालाई हिल हुन त्यति नै इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा भएको थियो. र बेबीलाई चाहिँ मेरो ममलाई ह्यान्ड ओभर गरियो. हामी 7 बजेतिर छिरेको थियौँ अपरेसन थिएटरमा, र बाई 8:30 म अपरेसन थिएटरबाट निस्केर पोस्ट सर्जिकल वार्डमा छिरिसकेका थिएँ. र बाबुको पनि सबै चेक जाँच गरेर एनआइसियुले लगभग 2-3 घन्टाको बिचमा उसलाई पनि ह्यान्ड ओभर गरिसकेको थियो मेरो फ्यामिलीलाई. त्यस पछाडि तपाईँको पोस्ट सर्जिकल वार्ड चाहिँ, मैले अरू पनि हुनुहुन्थ्यो पोस्ट प्रेग्नेन्सी को दिदीबहिनीहरू हुनुहुन्थ्यो, सुत्केरीहरू, र अरू पनि अरू अपरेसन गरेर आउनुभएकोहरू पनि हुनुहुन्थ्यो. पोस्ट सर्जिकल वार्डमा मलाई अलिकति के कम्प्लिकेसन भयो भने, मलाई चिसोले ठ्याप्पै समात्यो तुरुन्तै, अनि मलाई एकदमै त्यो कफले प्रब्लम दिइरहेको थियो. मलाई चाहिँ कतिखेर हुन्छ, कतिखेर भोलि हुन्छ 24 घन्टा भनेर भनिसक्नु भएको थियो, त्यही भएर कहिले भोलि हुन्छ. र त्यो स्टिचेस पनि डक्टरले के भन्नु भने, एनेस्थेसियाको 6 घन्टामा चाहिँ असर जान्छ अनि तपाईँलाई अलिअलि दुख्न थाल्छ भने जस्तो कुरा गर्नुभएको थियो. दो अब अलिअलि एन्टिबायोटिक, अलिअलि तपाईँको नदुख्ने पेन किलर्सहरू त दिइ नै रहेको थियो डेफिनेटली. त्यस पछाडि चाहिँ मलाई लगभग तपाईँको राति भयो, अनि कोही कोहीलाई चाहिँ राति लगिदिनु हुँदो रहेछ पोस्ट ओपी पछि आफ्नो वार्डमा. म चाहिँ आश गरिरहेको थिएँ मलाई राति लगिदिनुहुन्छ कि भनेर, तर डक्टर अचलाको टिम आएर चाहिँ, होइन रिचाजी, तपाईँले चाहिँ जति रेस्ट गर्नुभयो आज त्यति बेटर, किन भोलिदेखि तपाईँलाई रेस्ट भन्ने कुरा हुँदैन भन्ने कुरा गर्नुभयो. बच्चालाई हातमा लिइसकेपछि रेस्ट हुँदैन, सो आज चाहिँ रेस्टै गर्नुहोस् 24 घन्टा. मलाई चाहिँ खालि एउटै कुरा के भइरहेको थियो, हे भगवान् हुन्छ नि, मलाई चाहिँ छिटोभन्दा छिटो मेरो बच्चालाई ब्रेस्ट फिड गर्न पाए हुन्थ्यो भन्ने चाहिँ मेरो मनमा थियो कि, सक्दो फर्मुला फिड गर्न नपाए हुन्थ्यो जन्मिने बित्तिकै भन्ने एउटा त्यो हुँदो रहेछ, त्यो थियो. अनि मेरो हस्बेन्डले आएर मलाई अपडेट दिइरहेको थियो, अब उसलाई फर्मुला खान थालिसकेको थियो उसले, अब बच्चालाई खुवाउनु भोकै राख्ने त कुरा आएन त्यो कारणले गर्दाखेरि. तर अब त्यस पछाडि तपाईँको त्यो राति निधाउँदै उठ्दै यताउति गर्दै गरे, यता फर्किन खोजेँ उता फर्किन खोजेँ, नर्सहरूले मलाई हेल्प पनि गर्नुभयो. उहाँले चाहिँ एकदम राम्रो गरिरहनु भएको छ है, तपाईँ यसरी चाहिँ तपाईँ भोलि बिहान जान पाउनुहुन्छ भन्नुभयो. नेक्स्ट डे मर्निङ चाहिँ के भयो भने, इन्ट्रेस्टिङ, उहाँहरूले चाहिँ मलाई, ल रिचाजी तपाईँ जान त पाउनुहुन्छ तर तपाईँ
म फ्ल्याट सुतिरहेको थिएँ है 24 घन्टा र उहाँहरूले मेरो त्यो बेड यसो टिल्ट गरिदिनु भयो माथि एकछिन आनन्द पनि फिल भयो अनि उहाँले चाहिँ के भन्नु भने तपाईँ आफै टोइलेट जान सक्नुभयो भने चाहिँ हामी तपाईँलाई सिफ्ट गरिदिन्छौँ भन्नुभयो वा त्यो त ठुलो च्यालेन्ज थियो मेरो लागि किनभने एकदमै घाउ दुखिरहेको थियो है फ्रेस वुन्ड है र मैले देखेको छैन त्यहाँ कसरी टेप लाग्छ के छ होल्ड कसरी भइरहेछ भने मलाई केही आइडिया छैन अनि खै के हो त्यो बच्चालाई भेट्ने त्यो एक्साइटमेन्ट त्यो उसलाई होल्ड गर्ने उसलाई ब्रेस्ट फिड गर्ने त्यो चाहनाले हो कि के हो म जसो तसो नर्सलाई भन्दै एकदम एक एक पाइला तल सार्दै हुन्छ नि चाहिँ बिस्तारै उठेँ अनि छेउमा मेरो एकजना मेरो छेउमा पनि अर्को सुत्केरी हुनुहुन्थ्यो उहाँले म यता पनि फर्किन सकेको छैन तपाईँ कसरी उठ्नुभयो भन्नु अनि मैले चाहिँ कसलाई आयो भने जति आफ्नो जति तपाईँले आफूलाई अलि पुस गर्न सक्यो त्यति बेटर हुन्छ होला एटलिस्ट म वार्डमा जान पाएँ भने मेरो आफ्नो कोठामा जान पाएँ भने पनि मलाई एकदमै रिलिफ हुन्छ भन्ने थियो त्यहीँ गएर रेस्ट गरौँला भन्ने भयो अनि उहाँहरूले चाहिँ जति छिटो मोबिलाइज गर्यो त्यति इजी हुन्छ है आफै टोइलेट जान सक्यो त्यति इजी हुन्छ है भनिरहनु भएको थियो हेल्थ असिस्टेन्टहरूले पनि सो म गएँ आफै टोइलेट गएँ उहाँहरूको भन्नाले एक्लै होइन एकजनाले होल्ड गरेर र होल्ड गरेर फर्किँदाखेरि चाहिँ सरप्राइज उहाँहरूले एउटा व्हिल चेयर ल्याइसक्नु भएको थियो मलाई माथि लानलाई वेल या त्यो चाहिँ मेरो जर्नी भयो पोस्ट बर्थिङ 24 आवर्सको अब यहाँ आएर एकदमै जान्न मन पनि लागिरह होला ब्रेस्ट फिडिङकै भयो त बेबीलाई फर्स्ट टाइम सेकेन्ड टाइम भेट्दाखेरि कस्तो रियाक्सन भयो बर्निङ भयो कि भएन होइन के खाएँ मैले र अहिले पनि के खाइरहेको छु त सुत्केरीमा कतिजनाले कस्तो तपाईँ त सुत्केरी जस्तै छैन कस्तो ठमठम हिँड्या भनेर पनि भन्नुहुन्थ्यो सो त्यो सबै चाहिँ म तपाईँहरूलाई यही भिडियोको पार्ट टूमा सेयर गर्नेछु किनभने धेरै लामो भिडियो भयो भने यहाँलाई पनि झट्को हुन्छ हेर्नलाई कति लामो बोल्यायो भने जस्तो हुन्छ मैले भनिहालेँ इन्फर्मेटिभ बनाउन खोजेको मैले यो भिडियो सो यहाँहरूको प्रश्नलाई पक्कै पनि इन्टरटेन गर्ने नै छु तर नेक्स्ट एपिसोडमा टिल देन थ्याङ्क यू सो मच यु स्टे सेफ टेक केयर अफ युर सेल्फ आई लभ यु अल